यो ठाउँ नुवाकोट जिल्ला किस्पाङ गाउँपालिका 3 किडनी बगर हो। यो नुवाकोट जिल्लामा पर्ने एकदमै विकट ठाउँ हो। यो ठाउँमा कम्मरभन्दा मुनि नचल्ने 30 वर्षको निरज तामाङ हजुर आमासँग बस्दै आइरहेको छन्। कोही जन्मदाता अपाङ्ग हुन्छन् त कोही जीवनमा आइपर्ने भावित्वका कारण जीवनमा जो पनि अपाङ्ग बन्न सक्छ, त्यसैले अपाङ्गलाई हेला होइन माया गर्न आवश्यक छ। निरज तामाङलाई सानै 2 वर्ष हुँदाखेरि आफ्नो जन्मदिने आमाले हजुर आमासँग राखेर चटक्कै छोडेर गइन्। मम्मीको मलाई खास याद आउँदैन, जन्मदिने आमा हो नि त, अर्काको आमा हुन्छ। अस्ति आमा खोने औँसीमा याद आएन? याद त अब आउँछ, के गर्ने त है। जबसम्म जबसम्म उनीहरूले छोडेर गएपछि मलाई याद आउँदैन दाइ। जबसम्म सानैदेखि अब उनीहरूले हेरे पो माया लाग्छ। सानो थियो अब हजुर आमाले उठ्यो, बाबाले फोनहरू गर्दैन, सानोमा छोड्नु भएको हजुर, एकचोटि पनि भेट्न आएन मम्मीले। तर भेट्न त आउनुहुन्छ, तर माया छैन, माया गर्नु हुँदैन, माया गर्दैन। आमाको माया भनेको दुखेको घाउमा मलम लाउन जत्तिकै हो, तर निरजले आमाको माया कस्तो हुन्छ भनेर कहिले पनि महसुस गर्न पाएनन्। आमाको बारेमा कुराकानी गरेपछि निरज यसरी रुन्छन्। अब त्यही हो, मेरो मेरो दुःख देख्दा हजुरआमा कति रुनुहुन्छ क्या। हजुरआमा कहिले खानु हुँदैन, मलाई कसैको मलाई बाबा मम्मीको मलाई माया छैन दाइ, छैन। सिर्फ मेरो हजुरआमाको मात्रै माया छ। तपाईँ 30 वर्ष भयो हजुर, दाजु भयो, दादा बहिनी, मेरो दादा बहिनी, मेरो देउरालीपट्टिको भाइ दुईवटा, बहिनी एकजना हुनुहुन्छ। एउटा अपाङ्गको जिन्दगी कहाँ तपाईँ हामी जस्तै सपाङ्ग व्यक्तिको जस्तो हुन्छ र निरजलाई तपाईँ हामी जस्तै खेल्न कुद्ने एकदमै रहर लाग्दो रहेछ। अब साथीभाइहरू हिँडेको देख्छ नि, म पनि त्यस्तै हिँड्न पाएँ भने, त्यसरी कमाउन पाएँ भने, तर त्यस्तो सोच्छु मेरो जिन्दगी यस्तो के भयो। तर सानोमै हजुरआमाले सानोमा किन मलाई यसरी हुर्काउनु भयो। तपाईँहरू हिँडेको, तपाईँहरू कता कता टाढा घुमेको देख्छ नि, तर यो मन कस्तो रुन्छ के हो, यस्तै हो जिन्दगी दाइ। तपाईँलाई चाहिँ हजुरआमाले अहिले पाल्दै हुनुहुन्छ? अहिलेसम्म मलाई हजुरआमाले नै हो, आमा भन्नु नै, आमा भन्ने नै, बाबु भन्ने नै मेरो हजुरआमै हो। हजुरआमा मम्मीको त अब याद आउँछ, त्यही हो मम्मीले भेट्न आए, मम्मीसँग मम्मीले पकाएको 1-2 छा खाना पाए, कति खुसी हुन्थ्यो होला है। हुन्थ्यो दाइ, त्यही हो अब सानैदेखि अब हजुरआमा हुर्क्या हो। बिचरा निरज आमाले छोडेर अपाङ्गता भएपछि आफूले पढ्न पनि पाएको छैन रहेछन्। कति पढ्नु भएको तपाईँ? छैन, म पढेको छैन, पढेको छैन, पढेको छैन, पढ्नु भएन, छैन, छैन। निरज आफ्नो घरको पेटीमा बसिरहन्छन्। आफूले चिन जानेको मान्छेहरू निरजसँग आएर बोलिदिँदाखेरि ऊ धेरै खुसी हुन्छन्। तपाईँहरूलाई यो कुरा पनि थाहा नहुन सक्छ, निरज तामाङ छुट्टै किसिमको प्रतिभाशाली अपाङ्गता भएका व्यक्ति हो। भने मोबाइल बनाउनु, मोबाइल मर्मत धेरै त सक्दैन, अलिअलि हल्का मोबाइल मर्मत मात्रै, मोबाइल मर्मत गर्ने अब चिमहरू, अब टेपहरू, फेरि जबसम्म यो चिमहरू बिग्रेको पनि म बनाउँछु, यस्तोहरू बनाउनु, यस्तोहरू बनाउँछु, तर 100 रुपियाँ लिन्छु म है। निरजले मोबाइल, एलइडी लाइट,
रेडियो इलेक्ट्रोनिक सामानहरु मर्मत गर्छन् म पढेको छैन म जबसम्म यस्तो टिमहरु बनाउँछु तब त जबसम्म नि अब हजुरहरुको घर घर गाउँमाहरु नि हजुरले एकचोटी ट्राई गर्नु अब यस्तै टिम बिक्रेको छ भने खोलेर हेर्नु यसमा अलि कति यो कालो भएको छ यो कालो भागलाई कोटाउने त्यसमा अलिकति त्यो कालो टेप हो यो त्यो गर्ने हो जबसम्म यो सानो तार हुन्छ नि जुन तारहरूले पनि हुन्छ यो यस्तो यो साइडमा यस्तो यो भित्रको यो यो तार यो आइरन नै चाहिँदैन तपाईँको यो पुरै यस्तो गर्ने हो यो फेरि कालो ट्याप हुन्छ नि म त यस्तो खोल्ने हो यो जबसम्म कालो छ भने यसलाई फ्यालिदिने हो कि पुरै फ्यालिदि फ्यालेपछि यसलाई आइरनले जोइन्ट गरे पनि हुन्छ फेरि यो एउटा मसिनो तार हुन्छ तामाको ट्याक्को गरे र तारले ट्याक्को गरे चाहिँ बल्छ निरजले ट्रेनिङ सेन्टरमा गएर मर्मत गर्न सिकेको हैनन् उहाँको भनेअनुसार एकजना सहयोगी दाताले इन्टरनेटको व्यवस्था गरिदिएको थियो निरजले युट्युबमा भिडियो हेरेर मर्मत गर्छन् पढ्नु भएको छैन छैन यति धेरै कहाँबाट सिक्नुभयो त होइन यो यति धेरै म युट्युबबाट हो सबै युट्युबमा हो सबै निरजले कुन पार्ट्सको नाम के हो भनेर राम्रोसँग पनि ज्ञात छैन निरज बस्ने ठाउँमा धेरै बस्ती छैन निरजसँग छरछिमेकले इलेक्ट्रोनिक सामानहरू मर्मत गर्न आउँछन् र त्यही रकमले आफ्नो घर खर्च टार्छन् निरजको इच्छा भनेको कहीँ कतैबाट अलिकति पैसा जम्मा भयो भने इलेक्ट्रोनिक्स पार्ट्सहरू किने मर्मत सामानहरू किनेर अझै योभन्दा नि व्यवसाय फस्टाएर आफ्नो पसल बढाउन चाहन्छन् अलिकति अब पसल राख्नको लागि अलिकति कस्तो पसल अब इलेक्ट्रोनिक त्यही हो अलिकति पैसा पुगेन त्यसको लागि जति सक्नुहुन्छ नि सबैजनालाई सहयोग गरिदिनु भन्न चाहन्छु म इलेक्ट्रोनिक्स कस्तो इलेक्ट्रोनिक्स भन्नाले कस्तो खालको इलेक्ट्रोनिक्स इलेक्ट्रोनिक भने मोबाइल बनाउने मोबाइल मर्मत धेरै त सक्दैन अलिअलि हल्का मोबाइल मर्मत भएको छिमेकीले मलाई राम्रै गर्नुहुन्छ उतापट्टि है राम्रै गर्नुहुन्छ तर केही अब आफूलाई भोक लाग्यो भने खाना खाए कि खाएन तर सोध्छ है सोध्छ तर ले अब दिनुहुन्छ अनि तपाईँले के बनाउनुहुन्छ भन्नुहोस् त म धेरै त अब मोबाइल अलिकति मर्मत मात्रै हो मोबाइल मर्मत के बनाउनुहुन्छ मोबाइल मोबाइल रेडियो रेडियो स्पिकर अनि फेरि चिमहरू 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 बनाउनु देखाउनुहोस् त मोबाइलको सामानहरू देखाउनुहोस् त तपाईँको कतिवटा छ मोबाइलको सामान मेरो मोबाइलको सामान यति धेरै छैन यो सब मैले पुरानो मोबाइलको गालेर राखेँ मात्रै हो यो यसको नामहरू थाहा छ तपाईँलाई यसको नाम मलाई थाहा छैन थाहा छैन यसको नाम थाहा थाहा भयो अब यसको नाम थाहा छ यसको स्पिकर हो मोबाइलको जुन हामी कुरा गर्दा नि मोबाइलको स्पिकर बिग्रियो भने यो मेसिन देखाउनुहोस् त दर्शकबिन उहाँले चाहिँ एउटा डिसेबल व्यक्ति हुनुहुन्छ आफैले चाहिँ उहाँले आफैले युट्युब तपाईँले युट्युब हेरेर होइन हजुर म युट्युब हेर्छु युट्युब हेरेर नै यसरी उहाँले चाहिँ बनाउनु हुँदो रहेछ युट्युबबाट नै एकदम मेहनती हुनुहुँदो रहेछ आफ्नो पेट पार्न त जे पनि गर्नुपर्छ यसरी चेक गर्नुहुन्छ कसरी चेक गर्नुहुन्छ देखाउनुहोस् त यो चाहिँ मल्टिमिटर हो होइन त्यो पनि बिग्रियो हो यो बिग्रिएको हजुर यो पनि अब हजुर एकचोटि काठमाडौँ आयो भने मलाई ल्याइदिनु म हजुरलाई तपाईँलाई यस्तो चाहियो यस्तै चाहियो यसको नाम के हो थाहा छ यसको नाम अल्मिमिटर भन्छ हजुर इच्छा र यस्तो इच्छा शक्ति रहेछ तपाईँको होइन अब यो मलाई यसको यो
त्यो छोड्दिम त त्यो छोड्दिम है अब ल भन्नुस् त अब यसको नाम भन्नुस् त तपाईले कतिको अब तपाईले युट्युब हेरेर कतिको सिक्नु भएको छ छैन ल यसको नाम अब यसको नाम हैन हजुर यो भन्छ है यो चाइनीज स्पीकर है यसले भन्छ लोड स्पीकर हो यसले लोड स्पीकर भन्छ हजुर अनि यो सिम ट्रे है सिम ट्रे यसले सिम ट्रे भन्छ यो चाहिँ B3 को चार्जिङ कनेक्टर यो ब्याट्री कनेक्टर है अनि यसलाई चाहिँ यसलाई भन्छ नि हजुर यसलाई चाहिँ फ्ल्याक्स भन्छ है यसको मोडेल हुन्छ फ्ल्याक्स पत्ता भन्छ यसलाई है हजुर अनि यो छ नि यो सानो यसलाई चाहिँ कनेक्टर भन्छ ल अनि यो कनेक्टर भन्छ अनि यो यो चाहिँ छ नि चार्जिङ चार्जिङ अनि यसको माइक हुन्छ सबै बोट हुन्छ अनि यो सानो सानोहरू यिनीहरू रजिस्टर ट्रान्जिस्टर भन्छ अनि यो यो होम की भन्छ है होम की भन्छ यसलाई मल्टिमिटर डिजिटल मल्टिमिटर भन्छ है हजुर यसलाई चाहिँ अब डिसी नाप्ने हुन्छ यहाँ डिसी नाप्ने हुन्छ ओम्स नाप्ने हुन्छ अनि किलो ओम्स मेगा ओम्स नानो ओम्स हुन्छ माइक्रो फ्यारेडहरू हुन्छ डिसी एसी यसमा नाप्ने हुन्छ है यसरी चिन्नुपर्ने हुन्छ है अनि यो चाहिँ एउटा चार्जरको बोट हो यसलाई ट्रान्समिटर भन्छ क्यापेसिटर भन्छ रजिस्टर भन्छ है अनि यो डायोड भन्छ आइसीहरू भन्छ है तपाईँले यो कुराहरू तपाईँले चाहिँ चिन्नुपर्ने हुन्छ सिक्नुपर्ने हुन्छ है अनि यो चाइनिज चाइनिजमा अथवा यो नोकिया मोबाइलहरूमा लाग्छ हो डिस्प्ले डिस्प्ले हो हजुर हजुर ओके यो नोकिया मोबाइल लाग्छ है नोकिया मोबाइलमा अब यो स्पिकर भन्छ है स्पिकर अनि यसको चाहिँ यो सानोलाई के भन्छ थाहा छ सानोलाई के होला भन्दा यसलाई चाहिँ माइक भन्छ है माइक माइक है यो कुरा बोलेको सुनेन भने यो बिग्रेको हुन्छ है यस्तो माइक भन्छ बुझ्नुभयो अनि यिनीहरू चाहिँ आफ्नो मोडलको हुन्छ ल आफ्नो आफ्नो मोडलको हाल्नुपर्छ त्यहाँ यो यो चाहिँ कानबाट सुनेन भने यो स्पिकर फेर्छ यसलाई चाहिँ इयर स्पिकर भन्छ इयर स्पिकर यो सानोले इयर स्पिकर हजुर यसलाई चाहिँ ठुलो चाहिँ लोड स्पिकर भन्छ हजुर बुझ्नुभयो अब हल्का बुझिन्छ है बुझिन्छ हल्का बुझ्छ है अब म त कस्तो भने नि यो यसको त मलाई खासै नाम छैन त्यो अब मोबाइलको मोडेल नम्बर हेर्ने हो त्यसपछि त्यो अब स्पिकर अब ठ्याक्कै यसले चेक गर्ने हो मेरो यसले चेक गर्छ है यसले चेक गर्ने हो के बोल्यो होइन त ए ठिक गऱ्यो ठिक छ यो ठिक छ तपाईँलाई कस्तो भने नि मान्छेहरूले अब मोबाइल बनाउन आउँछ भने अब मैले अब यसको नाम मलाई केही थाहा छैन है तर दाइले भनिदियो खुसी लाग्यो हजुरलाई धेरै धेरै धन्यवाद अब डाइरेक्ट अब मोबाइलको त अब पहिला चेक गर्ने अब जुन कुन सामान लाग्ने यो हेर्ने हो हालिदिने हो मैले तपाईँलाई सिकाइदियो भने खुसी लाग्छ खुसी लाग्छ म मोबाइल बनाउनु त सिक्ने हो म सिक्छु यो सामानहरूको यो बिग्रियो भने चेक गर्ने सिक्ने हो ए त्यो अब सामानहरूको त्यो जबसम्म त्यो अब तपाईँले कुन कुन मोबाइलसम्म बनाउनुहुन्छ मैले त्यो सानो किबोर्ड मात्रै हो ठुलो स्क्रिनहरू ठुलो ठुलोहरू मोबाइल ठुलो ठुलो मोबाइलहरूको त्यही हो हजुरले भनेको चार्जिङ बोर्ड यस्तो फेर्ने मात्रै हो डिस्प्ले हालिदिने त्यसको बोर्डको बारेमा मलाई थाहा छैन थाहा छैन ऊ त्यो के भन्छ यसलाई यसको नाम के होला भन्नु त त्यो हटगन यसलाई है हजुर यो हटगन है हजुर फेरि ऊ त्यो फेरि डिस्प्ले निकाल्ने मिसिन थियो त्यो पनि डिस्प्ले निकाल्नु भएको छ तपाईँले मैले निकालेको छु दाइ ए निकालेको छु उहाँसँग चाहिँ यति सामानहरू रहेछ यो घडी पिन हो यो घडीको पिन हो हालिदिने त्यो चाहिँ उहाँहरूले जुन गाउँघरमा काम गर्नको लागि चाहिँ थोरै सामानहरू राख्नुभएको रहेछ विचार एउटा डिसेबल व्यक्ति हुनुहुन्छ आइरनहरू पनि रहेछ मोबाइल बोर्डहरू अब होल्डरहरू अब तपाईँको होइन अब यस्तो बत्तीहरू बिग्रियो भने फ्यालिदिने होइन कि यसमा कस्तो भने नि ए मोबाइल चार्जबाटै चार्ज गर्ने हो लु हेर्नु यस्तो बनाऊ यस्तरी बनाउने यो मैले जबसम्म यो एउटा त्यो यस्तै चिमको भित्र हुन्छ नि यो मैले फुकाले राखेँ हो फेरि अब यो यहाँ हालेपछि यो चार्ज हुन्छ तपाईँकोमा चार्ज यो कस्तो भने यो सानो पिन लाग्छ हेर्नु दाइ डाइरेक्टै यो होइन त्यो भित्र फेरि अर्को सामान छ
अनि यो सामान कसरी लिन जानुहुन्छ तपाईले यो सामान मैले कसरी लिन्छु भने म एकजना गएर लिन जानुहुन्छ मेरो एकजना साथी छ त्यो साथीले ल्याइदिनु हुन्छ तपाईको पानीमा खसेर फ्यालिन्छ हैन त फेरि यो काम लाग्छ यो काम लाग्छ यो काम लाग्छ फेरि यो भित्रको यो बोर्ड पनि काम लाग्छ फेरि फेरि यो पनि काम लाग्छ तपाईको यो क्यामेरा काम लाग्छ त्यो मोबाइल बनाउन छिमेकीहरु टन्ने आउनुहुन्छ तर आउनुहुन्छ मेरोमा आउनुहुन्छ तपाई चाहिँ पढ्नु भएको छैन छैन यो मेरो म म युट्युबबाट सबै सिक्नु भएको हो अलिकति यसको अझै पनि ज्ञान राम्रोसँग ज्ञान दियो भने चाहिँ तपाईले चाहिँ गर्न सक्नुहुन्छ सक्छु म इच्छा छ है छ त उहाँ चाहिँ इलेक्ट्रोनिक्स रिपेयरिङमा चाहिँ एकदम इच्छा रहेछ पक्कै पनि तपाईहरुको साथ दिनुभयो भने पक्कै पनि बिटु भाइले उहाँलाई सपोर्ट गर्नेछु 100% फुल पर्सेंट हामी सपोर्ट गर्छु बिटु भाइले बोलेपछि चाहिँ सपोर्ट नगर्ने हुँदैन मित्रहरु यो यस्तो खोलसामा बस्नु भएको छ यस्तो दुर्गम ठाउँमा बस्नु भएको छ के डाडा काडाको खोलाको छेउमा बस्नु भएको छ एउटा के गर्छु भनेर पक्कै पनि तपाईहरुको सपोर्ट मिल्यो भने चाहिँ उहाँलाई केही यो भन्दा नि अझै राम्रो तरिकाले राख्दिन पायो भने अझै केही हातमा सिकमूलक यही इलेक्ट्रोनिक्समा सिकाउन पायो भने चाहिँ राम्रो लाग्छ है मलाई चाहिँ अब राम्रो हुन्छ होला तपाईहरुले चाहिँ सपोर्ट गर्दिनु भयो भने सामान किन्नको लागि है यो चाहिँ सामान किन्नको लागि अहिले चाहिँ धेरै छैन हजुर अनि तपाई अब के किन्नुहुन्छ अब सुरुमा अहिले अब यो सुरुमा म यस्तै किन्न जानुहुन्छ हजुरले दिनुभयो है हजुर हजुरले एउटा यस्तै एउटा मोनिटर त्यो ल्याइदिनु यस्तो चाहियो हजुर यस्तो चाहिएको छ मल्टिमिटर मैले यो बिग्रेर पनि बनाएको के दाइ ए अब चार्ज यहाँबाट डाइरेक्टै गर्ने हो सानो पिन लाग्छ यसमा चार्ज कस्तो हुने नि डाइरेक्टै चार्ज गर्ने हो यसले अलिकति काम दिएन के दाइ दिएन अब राम्रो खालको चाहियो तपाईँलाई मलाई एकदम राम्रो खालको चाहियो दाइ अनि बिटु भाइले केही दिन बसेर सबै काम सिकाउने अलि त्यसरी भयो भने कस्तो होला भन्नुहोस् त होइन मलाई त्यसरी सिकाइदियो भने एकदम खुसी लाग्छ खुसी लाग्छ लाग्छ मलाई सामानहरू जोडिदियो भने सामानहरू अलिअलि अब एकैचोटि त धेरै त जोड्न सक्दैन हो कि होइन भन्नु न जबसम्म पसल राख्ने पनि एकैचोटि धेरै पैसाले राख्ने होइन कि यो कति भने नि मैले यो 5,000 सामान हो यो 5,000 कस्तो भने नि म यो सब 5,000 हो होइन यो यिनीहरू पनि है बिजुलीको होल्डरहरू पिनहरू पिनहरू तपाईँको कस्तो भने तपाईँले यस्तो मेरो यहाँ कति भन्ने बिक्री मोबाइल धेरै छ होइन म तपाईँलाई देखाइदिन्छु है दाइ म सुत्ने यहीँ हो ए तपाईँ यहीँ सुत्नुहुन्छ यहीँ सुत्नुहुन्छ अलि तपाईँहरूले सपोर्ट गर्नुभयो भने उहाँको इच्छा पनि पुरा गरिदिउँ न त हामीले धेरैजनाको चाहिँ सपोर्ट गरेँ धेरैजनालाई तपाईँ हामीले एउटा डिसेबल व्यक्ति आफ्नो पढाइ नहुँदाखेरि पनि यसरी काम गरिरहनु भएको छ एकदम मनै भावुक बनाइदियो यदि तपाईँहरूले हातमा हात साथमा साथ दिनुभयो भने मैले चाहिँ के भन्छु भने उहाँलाई केही दिन बसेर चाहिँ तपाईँलाई मेरो तर्फबाट हरेक सामानहरू चलाउन सिकाउने हजुर सामानको नामहरू चिनाउने अनि सबै यो चेक गर्ने तरिकाहरू पनि हुन्छ हजुर म तपाईँलाई सबै सिकाइदिन्छु केही गर्छु भने व्यक्तिहरूको लागि डिसेबल व्यक्तिको लागि हामीले गर्ने हो सधैँ मान्छे त आफै केही गरेर खान सक्नुहुन्छ बिचरा उहाँले त म केही सिप सिक्न चाहन्छु भनेर गर्नुभएको छ केही सामानहरू जोडिदिनु भयो भने एकदम उहाँलाई राम्रो हुन्थ्यो होला सबैजनालाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु सबैजनालाई युट्युबमा B2vai भन्ने युट्युबमा सब्सक्राइब लाइक कमेन्ट गरिदिनु फेरि यति सक्छ भने अलिअलि सहयोग पनि जुटाइदिनु भन्न चाहन्छु तपाईँले यो सामानहरूको नाम भन्दाखेरि चाहिँ खुसी लाग्यो हो एकदम खुसी लाग्यो म चाहिँ 5 ट्रेनिङ गरेको हो हजुर हजुर 15 काम गरेको कि हजुर यो म कलर टिभी बनाउँछु रेडियो बनाउँछु मोबाइलहरू रिपेयरिङ गर्छु अनि फ्यानहरू बनाउँछु म यिनीहरूको सबैको हामी चाहिँ ट्रेनिङ उता क्लासहरू दिन्छु क्या पहिला इन्स्टिच्युट खोलेर बसेको हो कि म चाहिँ समय मिल्यो भने चाहिँ तपाईँको लागि केही दिन बसेर तपाईँलाई सबै कुरा सिकाउँछु म सामान पनि लिएर आइदिन्छु उहाँ दर्शक महानुभावहरूले चाहिँ उहाँलाई
सामानहरु जुटाइदिनको लागि केही सहयोग गर्दिनु भयो भने अवश्य तपाईहरुको सामान लिएर यो ठाउँसम्म आएर वहाँसँगै बसेर केही सामानहरु ल्याएर सबै सामानहरु सिकाइदिन्छु यदि तपाईहरुले सपोर्ट गर्दिनु भयो भने प्लिज यति गर्दिनुस् तपाईहरुको गुण कहिले बिर्सिने छैन दर्शक महानुभावहरु यति गर्दिनुस् प्लिज मैले चाहिँ उहाँले पनि सहयोग गर्ने मौका पाऊ भन्दै हामी फेरि आगामी दिनमा तपाईहरुसँग जोडिन्छु अहिलेको लागि बिदा दिन्छु हस् त धन्यवाद